बाटो अप्ठ्यारो छ बाटो अप्ठ्यारोको कारणले हामी स्लो राइड गर्दैछौँ ब्रेक पनि राम्रोसँग लाग्छ छैन कन्टेन्ट बनिसक्यो यहाँ ल कान्छ फेरि हान्देऊ एक उहिले खतरा आइसक्यो आमा मान्छे सानो मान्छे त हामी खतरा आइसक्यो या उहिले म्यान मलाई त कन्टेन्ट यहीँ बन्दियो हेर हान्दैन ल हान्ला धेरै भयो नि अलिक तल बाई नदेख न बाई जान्छु बाई बाई अब नदी खोलाको माथिबाट जाँदैछौँ हामी यहीँबाट हो होइन यो अलिकति अगाडि कति बेला आउँछ होइन नदी खोलाको माथिबाट हामी जाँदैछौँ नदी खोलाको अफर होला यार वालिङ बजारको भ्यू यहाँबाट हेर्नलाई पनि दामी छ 52 यतापट्टि पर्छ यतापट्टि माछापुच्छ्रे अनि धौलागिरी अनि अन्नपूर्णको रेन्जहरू यताबाट देख्न सकिन्छ यार यस्तो दामी छ यो ठाउँबाट वालिङ बजार हेर्नलाई जस्तै हामी बाहुनथानबाट हेरिन्छ पनि यो एङ्गलबाट हेरे पनि यस्तो दामी छ यतापट्टिको यो अब घ्याङिङ एरिया यतापट्टि रामबाच्छा यतापट्टि घुम्रे बजार यो भौमिने बजार अनि वालिङ एरिया सबै दामी छ यहाँबाट सबै भ्यू छ यतापट्टि माथिपट्टि गराउँछु आज हामी माथि जाने कारणले गर्दा अलिकति टाइम लिन पाइएको छैन यतापट्टि सोरेक मैदान यहाँबाट देखिन्छ टावर देखिन्छ नि त्यो चिरकोट हो चिरकोट सबै यहाँबाट देख्न सकिन्छ यो पनि अर्को नेक्स्ट भ्यू पोइन्ट हो अब भोलिपर्सि यता पनि अब भ्यू पोइन्ट भनेर रिसोर्टहरू खोज्ने यताउति यता पनि बाहुनथान जस्तै स्पोट बनाउनु अझै माथि अब जाँदैछौँ हामी राइडमा होप यु गाइज इन्जोय दिस भिडियो सोल्टी कहाँ जाँदैछौँ कुन डाँडा अरे नाम बिर्सेको मान्छे लाखो डाँडा हुँदै सिमलचौर होइन याद आयो अब यही स्कुटी डिओबाट जाँदैछौँ हामी यतापट्टि वालिङ बजार देखिरहेको छ होइन अब हामी यताबाट स्टार्ट गरेर अब माथि पनि गराउँछु देखिरहेको छ अब जान्छौँ अब यहाँबाट बाहिर हाल्छौँ अहिलेसम्म स्टिकमा हालेको थियौँ अब स्टिकमा हाल्दा बेर हुने भयो सरासर जाने भनेर हामी
यसैबाट जाँदैछौँ है अगाडि हालेर ल ओके लेट्स गो हिँड हेर है यतापट्टि चाहिँ दामी सुन्तला बारी अब फाँड्दै हुनुहुन्छ यहाँ बनै फाँडेर सुन्तला अब सुन्तलाको बनाउने योजना छ यो यतापट्टिको जस्तै माटारीमा छ अहिले माटारीमा राम्रो बनाउनु भएको छ सुन्तला बनै बनाउनु भएको छ यता पनि अब सुन्तलाहरू बनै बनाउने योजना छ यो पनि अब नेक्स्ट भ्यू पोइन्ट हो अब यहाँबाट अब बाहुनथान पनि अब तल देखिया छ सानो देखिया छ बाहुनथान यताबाट चाहिँ वालिङ बजारदेखि लिएर उता बिबिचोक छेकिया छ यताबाट ह्याङलिङ पनि देखिया छ यतापट्टि हिमालको रेन्जहरू दामी देखिया छ है अनि ठिकै छ अनि यतापट्टि यहाँ माथि चाहिँ गरसुर देखिया छ भनेपछि यतापट्टि हिमालको रेन्ज देखिया छ यतापट्टि चाहिँ वालिङ बजार देखिया छ यता पनि हिमालको रेन्ज देखिया छ हैन यो अब माछापुछ्रे र धौलागिरीको यो रेन्ज चाहिँ यस्तो दामी देखिया छ कि पुरै नगरौँ त कुरा अब भनेर सम्भव छैन रहेछ यहीँ आएर हेर्नु होला सबैले अब खतरा छ दामी छ बुवा यहाँबाट चाहिँ अब गाउँसरा कता जाने हो नि दाइ गाउँसरा सिमलचौर कुन बाटो जाने हो यहाँ यही बाटो गएर त्यहाँबाट गएर यता तल झर्ने हो अनि यो बाटो जान मिल्छ कि मिल्दैन बुवा यही बाटो त यो बाटो जाने कुवाको बाटो यो कुवाको बाटो यो बाटो त्यहाँ बाह्र यता मोडिन्छ त्यहाँ यता यता गएर उहाँ गौमुखे सिमलचौर पुग्छु नि म यहाँबाट हो यहाँ तल हो बुवाको घर सिमलचौर स्याउचौरा भन्छ सिमलचौर यहाँ तल हो यतापट्टि हो बुवा हजुर घर कता नि बुवा यो भारी लिएर आउनुभएको यहाँ माथिबाट ए बुवा कति वर्ष हुनुभयो 70 वर्ष हुनुभयो है ए अलि मगर हो हजुर यता ठकुरी गाउँतिर हो कि कता बजाकोट हो कि कता ए यतापट्टि पऱ्यो हजुर घर मेरो घर त्यता पऱ्यो है त्यही त नि हामी गाउँछरा हिँडेको त सिमल के भन्नु पऱ्यो सिमल छ होला अनि बाटो चाहिँ थाहा छैन कि राम्रोसँग त्यही भएर यही बाटो गएपछि उहाँ गौमुखी ढाडाबाट यता फर्किनुपर्छ तल झर्नुपर्छ यता फर्किनुपर्छ यो बाटो चाहिँ यो तल्लो बाटो तिनवटा जान्छ खरादी भयो त्यहाँ फर्केर तल झरेर गौमुख भएर यता फर्किनुपर्छ है हुन्छ ल बुवा धन्यवाद हजुरलाई हस् हुन्छ हामी लाग्यौँ है बुवाले भनिदिनु भयो हामी जाने ठाउँ कता बुवा यता गएर यता फर्केर तल झर्ने फेरि बाटो गएर यता फर्किन्छ यता फर्केर जानुहोस् त्यहाँ गौमुखे धारामा पुगेपछि फेरि यता फर्किनुहोस् ए सही हो भयो ल त्यही त सेउडा ठ्याक्कै आइपुग्छ ए गाउँसरा आउँछ पहिला हजुर त्यहाँ ओल्टिएपछि सेउडा ए हजुर यतैको बासिन्दा है पहिल्यैदेखि कति वर्ष भयो नि बसेको थुप्रै भयो ए अझै पनि हामीले जान्दाखेरि बाजे बाहरू जम्मै यहीँको बासिन्दा है
त्यही त नि बुवाले चाहिँ अब यहाँ बसेर भारी सारी पनि बोक्नु हुँदैछ त्यही त नबोकेर के गर्छ गाउँले जीवन होइन गाउँमा बसेर के छ त नि भैँसीहरू के छ त नि भैँसी छ बाख्रा छ अनि लोकल भालेहरू लोकल भाले छैन ए पाल्नु भएको छैन एउटा मात्रै पाल्नु भएको छ अरू सानो छ हजुर ठिकै छ बा हामी निस्किन्छौँ अब अब धन्यवाद हजुरलाई वालिङबाट आउनुभएको क्या ए माइत घर हुन्छ हुन्छ निस्किनु पर्यो अब होला ओह्रालो कि अब न्युट्रलमै झर्ने यतापट्टिबाट पनि अब अर्को गाउँ बजारकोट जान मिल्छ होइन हामी चाहिँ यताबाट जाँदैछौँ मात्र यताबाट ट्र्याक्स आउँदैछ ओ ट्र्याक्स किनार्नु भएको यताबाट बुवाले भनेको धारा आएपछि हामीले फेरि राइट लिनेछौँ राइट लिएर फर्केर फेरि तल झर्ने भन्नुपर्छ बुवाले एकदम राम्रो सजेस्ट दिनुभयो हामीलाई बाटो थाहा पाइयो यतापट्टिको गाउँहरू छ यतापट्टि यहाँ पनि बस्ती नै छ अब धारा आउला अब अलि अगाडिबाट यो सिमलचौर जाने बाटो सिमलचौरा भन्छ ए त्यो धाराबाट फर्किने है कति पर्सेन्ट पर्सेन्टको कुरा बोलिएन फ्याँकेको हैछ कि साथी 5 पुन्टी राख्दैछु भन्नुभएको छ अनि त्यसलाई चाहिँ अब अलिकति नाग्न सकियो भने अझै थप हुनेछ त्यसको लागि दण्डोरी है हुन्छ नि ओके छ मेरो एकदम बुझ्ने साथी अहिले नै फोन गरिसकेको थिएँ बुवालाई मैले अहिले मसँग ब्यालेन्स छैन फोन गरेर भन्थेँ आउँदैछौँ भनेर डाइरेक्ट घर चिनेछु मैले घर चिनेको कारणले साथी पनि पहिला आइसकेको है मसँग ओहो भोलि पनि अड्क्यो मेरो बाङ्गेर अनि गोल्टी नै लागेको अवस्थामा साथी डराएको थियो अहिले मेरो राइड हिँडिरहेको हो मसँग म त्यस्तो रफ राइडर होइन यो बाटो चाहिँ मेरो ब्रेकले नि काम गरेको थियो राम्रोसँग ठिकै छ अगाडि बढौँ धेरै नबोलौँ भन्ने हामीलाई लागिरहेको यो बाटो एउटा अप्ठ्यारो होइन अनि साथी पनि अगाडि आइसकेको छ मेरो अलिकति पछाडि हर्दी पनि सजिलो हुन्छ मलाई यहाँ टेकेर हिँड्नु परेको छु नि ये म्यान यही हो यी गाउँमुखी धारा अब यहाँको पानी चिसो रहेछ खान सक्थेन साथी गुल्टेको अवस्था स्कुटी जान गुल्टे होइन हामी अब यहाँबाट जान्छौँ अब उसको टाउको ठोकिएको कारणले हल्का दुखेछ है दुखेछ नि दह्रो कस्तो दुखेछ दह्रो कि अलि नरम टडक गरेछ ठिकै छ अब आत्तिनु भएन के अरे बिस्तारै जाऊँ होइन बाटो खत्तम छ नि त मेरो यो ब्रेकले काम गरेन भनेको नभन्दै माछा लस्कियो कि स्कुटर लस्केको हो क्या गुल्टेको भनेर झ्याम्मै गुल्टे होइन नि त
बोल बाटो खत्तम छ भन्दै बाटो खत्तम बनाइदियो यार आज यार सब ब्ल्याङ्क भएको हो क्या अब थाहा पाइसक्यो कहिले त्यहाँ तेरो रियाक्सन थियो नि त्यो तेरो त ब्ल्याङ्क भएको रियाक्सन के मलाई थाहा पाइरहेको थियो कि ब्ल्याङ्क भयो भन्ने होसै थिएन क्या तेरो 5 सेकेन्डलाई होस घुम्या थियो क्या त्यहाँ ल गाइस हामी आइसकेका छौँ अब आँगनमै जान्छ होला है आँगनमै जान्छ होला अहिले बाटो बनाएको छ यहाँ अन्त पहिला थिएन नमस्ते आराम हुनुहुन्छ अङ्कल नमस्ते कान्छो ठिक छ नि खै विष्णु दाइ हो र कोही पनि बुवा हुनुहुन्छ बुवा नमस्ते नमस्ते चिन्नुभयो म भकुण्डेकै ढकाल चिन्नुभयो आमाले चिन्नुभयो विष्णुहरू बसेको घरको घरबेटी पहिला चिन्नुभयो आराम हुनुहुन्छ आराम बाबु ठुलो सानो म सानो हो बुवा बासु हो बासु चिन्नुभयो त्यही त नि